हेलो साथीहरू, तपाईँलाई रमतास किचन युट्युब च्यानलमा स्वागत छ र आज हामी बनाउन जाँदैछौँ लोकल कुखुराको मासु र हामीलाई चाहिने सामग्रीहरू रहेका छन्। मैले यहाँ 2वटा प्याज लिएको छु, 4वटा गोलभेडा, अलिकति धनियाँ, अदुवा, लसुन र हरियो खुर्सानीको पेस्ट अनि फाइनल्ली 1 किलो लोकल कुखुराको मासु। पहिला एउटा कराईमा गरम मसला र प्याजलाई फ्राई गरिदिने, त्यसपछि त्यससँगै मासुलाई पनि फ्राई गरिदिने। केही बेर फ्राई गरिसकेपछि त्यसमा अलिकति पानी हालेर त्यसलाई छोपिदिने। अब हामी यसमा गोलभेडा राख्नेछौँ, बेसारलाई हालेको छु। तपाईँले मसला आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 2 चम्चा नुन, 2 चम्चा खुर्सानी, जिरा, अब यसलाई थोरै पानी राखेर चलाइदिने। त्यससँगै अदुवा, लसुन र हरियो खुर्सानीको पेस्ट पनि राख्ने। अब यसमा बिर्को लगाएर केही बेर पकाउनेछौँ हामी यसलाई। र फाइनली यसमा हामी धनियाँले गार्निस गर्नेछौँ र यो पाकिसकेको छ।